सबैलाई नमस्कार। म प्रदीप खतिवडा। सदाझै आज मिति 2078 साल जेठ 8 गते शनिबार हामी नयाँ टपिकका साथ भेटघाट भएका छौँ। आज 2-3 दिनदेखि हिजो अस्तिदेखिको राजनैतिक एउटा उतार चढावले एउटा मोड लिएको छ, टर्निङ पोइन्ट लिएको छ। फेरि पनि वर्तमान प्रधानमन्त्रीले असंवैधानिक कदमको रूपमा संसद विघटन गरेका छन्। यसमा राष्ट्रपतिबाट हिजो राति मात्रै संसद विघटन भइसकेको छ। यसको अरू राजनैतिक पाटो अन्य चर्चाहरू चाहिँ म यहाँ गर्दिनँ। त्यो कस्तो हो, ठिक हो कि बेठिक हो, के हो, यतातिर म चर्चा गर्दिनँ। तर मैले त्यो डिसिजनबाट यहाँ हाम्रो एक्जामलाई चाहिँ प्रतिस्पर्धी लोकसेवाको एक्जाममा चाहिँ कस्तो असर पर्छ, यहाँहरूको पनि मनमा केही खुल्दुली होला, त्यो कुरा चाहिँ म अलिकति जोडेर भन्छु। अस्ति भर्खरै जेठको यो केही दिन अगाडि भनौँ, हप्ता 10 दिन अगाडि लोकसेवा आयोगको पदाधिकारी चाहिँ अध्यादेश मार्फत सिफारिस भएको छ सरकारबाट। त्यो 30 दिनभित्रमा यो संसदीय सुनवाईबाट स्वीकृत हुनुपर्छ। अनि संसदीय सुनवाईबाट 2/3 अस्वीकृत गर्न सक्छ, अथवा 30 दिनभित्रमा संसदीय सुनवाई भएन भने स्वतः तिनीहरू राष्ट्रपतिबाट शपथ ग्रहण गरेर काममा आउन सक्छन्। अब अहिले संसद विघटन भइसकेपछि अब यो अदालत जान्छ, के हुन्छ, आन्दोलन हुन्छ, के हुन्छ, यो फरक कुरा हो। तर 30 दिन कटिसकेपछि 31औं दिनको दिन लोकसेवाले पदाधिकारी पाउने निश्चित भयो। अब है, त्यो भनेको जेठको अन्तिमतिर लोकसेवामा पदाधिकारीहरू आउनु हुने भयो। कोभिडको महामारी साउन भदौसम्ममा सक्यो भने अनि एक्जामहरू चाहिँ यो परीक्षा प्रणाली चाहिँ सुचारू हुने देखियो। अब नतिजा निस्किने अरू काम त यही कोभिडको बिचमा पनि हुने नै भयो। त्यही भएर जेठको अन्तिमसम्ममा लोकसेवाले पदाधिकारी पाउँछ। शपथ ग्रहण गरेर पदाधिकारीहरू नियुक्ति भइसकेका हुन्छन् र उनीहरू कार्यभार सम्हालिसकेको हुन्छ जेठको अन्तिमतिर। असार साउनसम्ममा कोभिड शान्त भयो भने भदौदेखि परीक्षा प्रणालीहरू सुचारू हुने देखियो र नतिजाहरूको त यो बिचमा पनि अब काम सुरु भइहाल्छ, द्रुत गतिमा अगाडि बढिहाल्छ। कुन के चरणमा छ त्यो सबै सुचारू हुन्छ। त्यो चाहिँ एउटा हाम्रो यो परीक्षाको दृष्टिकोणबाट चाहिँ सकारात्मक देखिन्छ। अब अन्य दृष्टिकोणबाट यो संवैधानिक गैर संवैधानिक है राजनैतिक कुराहरूमा चाहिँ अलि इनफेभरेबल नै अवस्था हो, त्यो प्रतिकूल अवस्था नै हो। यो त्यति धेरै उत्साही हुनुपर्ने अवस्था छैन। यसको दीर्घकालीन दूरगामी प्रभावहरू, नकारात्मक प्रभाव पर्ने, ठुलो क्षति हुने सम्भावना छ। तर अब अहिले हामीलाई तत्कालका लागि चाहिँ परीक्षामा कस्तो प्रभाव पर्छ भन्दा यो परीक्षामा चाहिँ सकारात्मक प्रभाव पर्ने भयो। संसद नभइसकेपछि संसदीय समितिबाट त्यो अस्वीकृत हुने सम्भावना भएन। संसदीय समितिबाट अस्वीकृत नहुने बित्तिकै नियुक्ति गरेको 31औं दिनको दिन शपथ ग्रहण हुन्छ। राष्ट्रपतिबाट शपथ ग्रहण भइसकेपछि पदभार सम्हालेपछि त काम द्रुत गतिमा अगाडि बढ्ने नै भयो। यो चाहिँ भयो अहिलेको करेन्ट पोलिटिकल सरगर्मी र यसको एक्जाममा परेको प्रभाव। आजको हाम्रो टपिक चाहिँ यो कार्य सम्पादन मूल्याङ्कन भन्ने छ, पर्फर्मेन्स एप्राइजल। यो सबै ब्याङ्कतिर पर्फर्मेन्स एप्राइजल महत्त्वपूर्ण छ। जस्तो के हो पर्फर्मेन्स एप्राइजल, यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, कार्य सम्पादन मूल्याङ्कन का महत्त्वहरू के हुन्, वा कार्य सम्पादन मूल्याङ्कनका उपयोगिताहरू के हुन्, कार्य सम्पादन मूल्याङ्कन कहाँ प्रयोग हुन्छ, कार्य सम्पादन मूल्याङ्कनका समस्याहरू के हुन्, कार्य सम्पादन मूल्याङ्कनका समाधानहरू के हुन् है। डेफिनेसन अफ पर्फर्मेन्स एप्राइजल, यसबाट तपाईँले तयारी गर्नुपर्ने चाहिँ डेफिनेसन अफ मिनिङ अफ पर्फर्मेन्स एप्राइजल, मेथड अफ पर्फर्मेन्स एप्राइजल, इम्पोर्टेन्स अफ पर्फर्मेन्स एप्राइजल, सिग्निफिकेन्स अफ पर्फर्मेन्स एप्राइजल इन ह्युमन रिसोर्स म्यानेजमेन्ट। यसरी तपाईँले यो पर्फर्मेन्स एप्राइजलको नोट तयार गर्नुहोला। अब कार्य सम्पादन मूल्याङ्कन के हो भन्दाखेरि सङ्गठनको लक्ष्य प्राप्तिका लागि कर्मचारीलाई दिएको जिम्मेवारी र पुरा गरेको जिम्मेवारीको बिचको अन्तर विश्लेषण गर्ने र सोलाई दण्ड तथा पुरस्कारसम्म जोड्ने कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यो एक वैज्ञानिक प्रक्रिया हो, निश्चित विधि र प्रक्रियाको प्रयोग हुन्छ। यसमा औपचारिक वा अनौपचारिक ढङ्गबाट मूल्याङ्कन पूर्व नै मापदण्डहरू सञ्चार गरिन्छ। यसरी सञ्चार गरेको मापदण्ड र अपेक्षित प्राप्त गरेको नतिजाको बिचमा अन्तर विश्लेषण गरिन्छ। यो अन्तर विश्लेषणमा
वास्तविक कार्य सम्पादन बढी भएमा पुरस्कृत गरिन्छ भने वास्तविक कार्य सम्पादन कमजोर भएमा दण्ड पनि गर्न सकिन्छ। सङ्गठनका आफ्नै कार्य सम्पादनका आफ्नै ढाँचाहरू हुन्छन्, आफ्नै नियम हुन्छन्, यसका विभिन्न तहहरू हुन्छन्। माथिल्लो तहले सुपरिवेक्षण, त्योभन्दा माथिल्लो तहबाट समेत 2-3 तहबाट कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। सङ्गठनको प्रकृति र कार्य संस्कृतिको आधारमा कार्य सम्पादनका तौर तरिकाहरू फरक फरक हुन सक्छन्, तर यसको सैद्धान्तिक रूपमा यसले अपेक्षित र वास्तविक कार्य सम्पादन बिचको अन्तर्विश्लेषण नै गर्ने हो भनेर तपाईँले यसको बारेमा लेख्नुपर्छ। पर्फर्मेन्स एप्राइजल इज अ gap analysis between prescribed or standard of work and actual performance of employee to perform the organizational goal. Performance appraisal is a systematic process of evaluating the performance of employee with pre-communicating standard. Performance appraisal method can be varied as per the nature of organization, as per the need of organization, and as per managerial decision. Different evaluators are involved in performance appraisal. It depends upon the method, which method is chosen while evaluating the performance. पर्फर्मेन्स एप्राइजलको इम्पोर्टेन्स भन्यो भने चाहिँ किन कार्य सम्पादन मूल्याङ्कन किन महत्त्वपूर्ण छ भन्ने क्वेसन आयो भने चाहिँ कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको वास्तविक कामको मूल्याङ्कन गर्छ, जसले गर्दा मानव संसाधनका विभिन्न कामहरूमा यसलाई उपयोग गर्न सकिन्छ। एक दोस्रोमा कर्मचारीको उत्प्रेरणा अभिवृद्धि गर्न सकिन्छ, इम्प्लोइ मोटिभेसन। तेस्रो कुरा कस्ता कर्मचारीहरू सङ्गठनले छान्ने भन्ने कुरा, यो कर्मचारी छनौटका लागि पनि यसलाई प्रयोग गरिन्छ इम्प्लोइ सिलेक्सनमा। 4 कर्मचारीको तालिम तथा विकासको आवश्यकता निर्धारण गर्न यसको प्रयोग गरिन्छ। 5 कर्मचारीको मनोभाव, आवश्यकता र कर्मचारीलाई परिचालनमा प्रभावित पार्नलाई यसलाई प्रयोग गरिन्छ है। इन्फ्लुएन्सिङ टु इम्प्लोइ टु अचिभ द अर्गनाइजेसनल गोल भन्न सक्यो। त्यस पछाडि कार्य सम्पादन मूल्याङ्कनले कर्मचारीको मनोवैज्ञानिक आवश्यकता पुरा गर्छ। इट फुलफिल्स साइकोलोजिकल निड अफ द इम्प्लोइ भन्नु पर्यो। त्यस पछाडि कार्य सम्पादन मूल्याङ्कनले कर्मचारी र व्यवस्थापन बिचमा सहकार्य र समन्वयको सम्बन्ध स्थापना गर्छ। यसले कर्मचारीका गुनासोहरू सम्बोधन गर्छ। इट ह्यान्डल्स द ग्रिभान्सेस हैन। सङ्गठनमा मानव स्रोतलाई वैज्ञानिक ढङ्गबाट सञ्चालन गर्न कार्य सम्पादन मूल्याङ्कनको आधार लिइन्छ। कर्मचारीको बढुवाका लागि कार्य सम्पादन मूल्याङ्कनको आधार लिइन्छ। पर्फर्मेन्स एप्राइजल इज अ बेसिस अफ इम्प्लोइ प्रमोसन भन्न सक्यो। हो यो चाहिँ निडहरूको कुरा भयो। अब नेपालमा पर्फर्मेन्स एप्राइजलका समस्याहरू भनौँ भने अलिक समस्याहरू पनि विद्यमान छ क्या। जस्तो अवैज्ञानिक विधिको प्रयोग गरिएको हैन, अनसाइन्टिफिक पर्फर्मेन्स एप्राइजल मेथड। एक कार्य सम्पादन मूल्याङ्कनमा नातावाद कृपावाद हाबी भएको, फेभरेटिजम, डोमिनेन्स अफ फेभरेटिजम, नेपोटिजम इन इभ्यालुएसन। तेस्रो चाहिँ कार्य सम्पादनलाई नतिजा प्रणालीसँग जोड्न नसकिएको, क्यानट लिङ्क पर्फर्मेन्स एप्राइजल विथ रिवार्ड सिस्टम। अर्को कार्य सम्पादन मूल्याङ्कनमा व्यक्तिगत पक्षपात हुने गरेको, पर्सनल बायसनेस इन पर्फर्मेन्स एप्राइजल। अर्को कार्य सम्पादन मूल्याङ्कनको आधारहरू निर्धारण नगरिएको र आधारहरू सञ्चार नगरिएको, पर्फर्मेन्स स्ट्यान्डर्ड आर नट कम्युनिकेट प्रपरली टु द इम्प्लोइज। अर्को ट्रेड युनियनको दबाब हुने गरेको, प्रेसर अफ ट्रेड युनियन। अनि अर्को चाहिँ कार्य सम्पादनलाई क्षतिपूर्तिसँग प्रत्यक्ष रूपमा जोड्न नसकिएको, क्यानट लिङ्क पर्फर्मेन्स एप्राइजल विथ कम्पेन्सेसन। अब यो समस्यालाई कसरी समाधान गर्ने त भन्दाखेरि वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन जस्तै 360 डिग्री वा MBO का विधिहरू प्रयोग गर्ने एकमा। दोस्रो कार्य सम्पादनबाट मात्रै बढुवा हुने व्यवस्था गर्ने, ओन्ली पर्फर्मेन्स एप्राइजल इज बेसिस टु प्रमोसन। अर्को चाहिँ कार्य सम्पादन मूल्याङ्कन स्वतन्त्र र निष्पक्ष ढङ्गबाट लिने व्यवस्था गर्ने, मेकानिजम र ह्याभिङ ट्रान्सपेरेन्सी एन्ड फेयरनेस इन पर्फर्मेन्स एप्राइजल। अर्को
कार्य सम्पादन मूल्याङ्कनमा व्यक्तिगत पक्षपात, नातावाद, कृपावाद लाई न्यूनीकरण गर्ने, रिड्युस नेपोटिजम, फेभरेटिजम एन्ड पर्सनल बायसनेस इन पर्फर्मेन्स एप्राइजल। अर्को ट्रेड युनियन को अस्वस्थ हस्तक्षेपलाई बन्द गर्ने, स्टप अनहेल्दी इन्टरभेन्सन अफ ट्रेड युनियन, इम्प्लोइ ट्रेड युनियन। अर्को चाहिँ मानव संसाधनका सम्पूर्ण कार्यहरूमा कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाउने, लिङ्क अल ह्युमन रिसोर्स फङ्सन इन्टु पर्फर्मेन्स एप्राइजल लाइक ट्रान्सफर, लाइक प्रमोसन, यसरी जोड्नु पर्यो है। यो चाहिँ सुधारका उपायहरू भयो। अब यसबाट आउन सक्ने अर्को क्वेसन चाहिँ कार्य सम्पादन मूल्याङ्कनका विधिहरू के हुन् भन्ने क्वेसन आउन सक्छ। कार्य सम्पादन मूल्याङ्कनको विधि भनौँ भने चाहिँ एउटा सूची विधि, लिस्ट मेथड, अर्को निबन्ध विधि, एसे मेथड, अर्को क्रिटिकल इन्सिडेन्ट मेथड, महत्त्वपूर्ण घटना विधि, संवेदनशील घटना विधि भन्न सक्थ्यो। अर्को चाहिँ जोडी तुलना विधि, पियर कम्पेरिजन मेथड। अर्को चाहिँ यो एमबिओ, उद्देश्यद्वारा व्यवस्थापन विधि। अर्को चाहिँ 360 डिग्री 360 डिग्री मेथड। अर्को 720 डिग्री 720 डिग्री मेथड। सो यिनीहरू चाहिँ विधिहरू भयो। अर्को बार्स भन्छ, बिहेभियरली एङ्कर्ड रेटिङ स्केल मेथड, जसमा क्रिटिकल इन्सिडेन्ट र नर्मल इन्सिडेन्ट दुइटैमा उसले कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने कुरा हेरिन्छ। यो सबै कुरा हेर्दाखेरि कुन विधि चाहिँ उपयुक्त छ भनौँ नि, जस्तो आधुनिक विधिहरू एमबिओ एप्रोच, बार्स मेथड, 360 डिग्री विधि, यिनीहरू चाहिँ अहिलेका आधुनिक विधिहरू भए। यिनीहरू अलिक ज्यादा प्रभावकारी र वैज्ञानिक छन् भन्नु पर्यो। 360 डिग्री विधि किन राम्रो छ भनौँ भने चाहिँ यसमा माथि बोसले, तल सबोर्डिनेटले, दायाँ ग्राहकले र आफ्ना कलिगहरूले पनि इभ्यालुएसन गर्छ। एकचोटि इभ्यालुएसन एउटाले मात्रै इभ्यालुएसन गर्दा व्यक्तिगत पक्षपात हुन सक्ने भएकोले सबै तह र निकायहरूले मूल्याङ्कन गरेको खण्डमा व्यक्तिगत पक्षपात हुँदैन, नातावाद कृपावाद नहुन सक्छ। त्यही भएर यो विधि उपयुक्त छ भनेर चाहिँ हामी लेख्न सक्छौँ। अब यो कार्य सम्पादन मूल्याङ्कनमा खासमा विधि भन्दा पनि व्यवहारको समस्या हो। यसलाई चाहिँ निष्कर्षमा लेख्नुपर्छ। कार्य सम्पादन मूल्याङ्कन मापदण्ड र वास्तविक कार्य सम्पादनको मूल्याङ्कन हो। यसमा विधि भन्दा व्यवहार महत्त्वपूर्ण हुन्छ। मूल्याङ्कनकर्ताको स्वभाव र निष्पक्षता महत्त्वपूर्ण हुन्छ। अनुमान योग्यता हुनुपर्छ। वृत्ति विकासमा जोडिनुपर्छ। कार्य सम्पादन मूल्याङ्कनकै कारणले गर्दा मात्रै कर्मचारीले सङ्गठनमा काम गर्ने भएको हुनाले यसलाई महत्त्वपूर्ण औजारको रूपमा उपयोग गरेर कर्मचारीको कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिता अभिवृद्धि गर्नुपर्छ। कर्मचारीको उत्पादकत्व क्षमता अभिवृद्धि गर्नुपर्छ। इन कन्क्लुजन, performance appraisal is a tools of improving employee efficiency, effectiveness and economy. It is a method as well as practice. So performance appraisal should be used to promote the productivity of employee भनेर यसरी तपाईले जोडेर लेख्नु पर्छ। ल यो कार्य सम्पादनको मैले समग्र सबै कुरा चर्चा गरेँ हैन। अब यसमा चर्चा गर्न बाँकी विषय केही पनि छैन, यति पढे भइहाल्छ। प्रोसेस हो कोही बेला कार्य सम्पादनको। अथवा प्रोसेस त मापदण्ड दिने, मापदण्डलाई सञ्चार गर्ने, वास्तविक कार्य सम्पादनलाई तुलना गर्ने हैन, वास्तविक कार्य सम्पादन मूल्याङ्कन गर्ने, अनि वास्तविक कार्य सम्पादन र मापदण्डको बिचमा तुलना गर्ने, अनि अन्तर पत्ता लगाउने, यदि कार्य सम्पादन कमजोर भएको रहेछ भने दण्ड दिने, कार्य सम्पादन बढी भएको रहेछ भने पुरस्कार दिने। यही हो यसको प्रोसेस चाहिँ। यसरी जानु पर्यो। मैले होल टपिक कभर गरेँ। ल अब मैले यहाँ यसको अलिकति तपाईलाई थोरै गाइडलाइन टाइपको नोट चाहिँ यो टेलिग्रामको मार्फतबाट तल मैले भिडियोमा लिङ्कमा पठाएको छु है। अनि मैले अर्को पनि आज यो बिहान एउटा यो नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क तथा वित्तीय संस्थाहरूको कस्ता मल्टिपल चोइस क्वेसन आउँछन् भनेर त्यो एमसिक्यू क्वेसनहरू यहाँलाई मैले उपलब्ध गराएको छु टेलिग्राम च्यानलमा। त्यो टेलिग्राम च्यानल प्रदीप 2077 भन्ने टेलिग्राम च्यानल जानु। त्यहाँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 र बाफिया 2073 का मल्टिपल चोइस क्वेसनहरू कस्ता आउने रहेछन् ती क्वेसनहरू एमसिक्यू फर्मेटमा मैले त्यहाँ 5-6 पेज जति त्यहाँ राखेको छ ह्यान्ड रिटन नोट। त्यसलाई पनि हेरेर तपाईँ लाभ लिन सक्नुहुन्छ र त्यो च्यानलमा मैले विभिन्न नोटहरू राखेको हुन्छु। त्यसलाई तपाईँले हेर्दै स्क्रोल गर्दै हेर्दै जानुहोला। तयारी राम्रोसँग गर्नुहोस्। शारीरिक, मानसिक र भावनात्मक रूपमा तन्दुरुस्ती हुनुहोस्। यो कोभिडको राजनैतिक समाचारको अन्य उतार चढावको बारेमा नअल्मलिनुहोस्। यहाँको मिसन भनेको योचोटि दसैँको हाराहारीमा हुने कम्पिटिटिभ एक्जाममा नाम निकाल्ने हो।
त्यो मिसनका लागि यहाँको औजार भनेको अध्ययन हो र त्यसका सहायक यो सारथीहरू भनेको चाहिँ यहाँको शारीरिक मानसिक र भावनात्मक सशक्तिकरण हो। त्यो सशक्तिकरणमा ध्यान दिनु, आन्तरिक ऊर्जामा ध्यान दिनु, आन्तरिक सबलतामा ध्यान दिनु, आन्तरिक प्रबलतामा ध्यान दिनु है। सबल पक्षहरूलाई बढाउँदै जानु, दुर्बल पक्षहरूलाई हटाउँदै जानु, अनि यसरी नै तयारी अगाडि बढाउँदै जाने हो कि 10-15 दिनमा तपाईँ एउटा चेन्जेस महसुस गर्नुहुन्छ, 2-3 महिनामा त नामै निकाल्नुहुन्छ। सो 4 महिना राम्रोसँग पढ्नुहोस्, एटलिस्ट अब दसैँसम्म राम्रोसँग पढ्नुहोस्। तपाईँको युनिभर्सिटीको कलेज पनि अहिले युनिभर्सिटिजको पढाइ पनि त्यति धेरै द्रुत गतिमा छैन। तपाईँ कहीँ इन्भल्भ हुनुहुन्न भने त्यसमा पनि तपाईँको कमिटमेन्ट छैन भनेपछि अब जम्मी पढ्ने काम त हो होइन। बाबुआमाको लज र रेस्टुरेन्टमा बस्न पाउनु भएकै छ, खाना पाउनु भएकै छ, सधैँभरि यसरी पाइँदैन किन बाबुआमा नै सधैँभरि रहँदैनन् तपाईँको साथमा। सो विचार गर्नुहोस् कि यो सधैँभरि अर्काको पैसामा होइन, बाबुआमाको पैसामा, बाबुआमाको मेहनतमा, पसिनामा रमाउनु पाइँदैन कि खेल्न पाइँदैन, यो अपर्च्युनिटी पनि पाइँदैन। यो इतिहासले तपाईँलाई सराप छ कि। सो इतिहासले सराप्ने काम चाहिँ नगर्नु होला। भोलि गएर तपाईँ 40-45 भएपछि रिग्रेट गर्ने काम नगर्नु होला कि। त्यतिखेर प्रदीप सरले भन्थ्यो भन्न त विचार गरिएन, बाबुआमाले भन्न त भन्थे विचार गरिएन भनेर चाहिँ पुरपुरमा हात राख्नुभन्दा अहिले नै बरु 4 महिना, धेरै होइन 4 महिना त भने हो तपाईँलाई होइन, दसैँसम्म दिनको 5-6 घन्टा राम्रोसँग पढ्नु भने नाम कन्फर्म निस्किन्छ क्या। यो चाहिँ ढुक्क भयो हुन्छ है। अब यो मैले ढुक्क भनिरहेको छु, तपाईँ ढुक्कै हुनुहोस् क्या। तपाईँ अर्को साल 78 को पुस माघतिर नाम निस्किसकेपछि अनि मलाई सम्झिनुहुन्छ क्या, हो त्यसले भनेको थियो भन्न त होइन, पत्याएको त थिइनँ। नामै निस्किन्छ क्या तपाईँको, निक्लि नै हाल्छ। सरकारी सेवामा नाम निस्किहाल्छ किन 20-25 हजार भ्याकेन्सी खुल्छ। अनि मेहनत गर्नेहरूको यस्तै हो क्या ताल। तपाईँको अहिले जुन लाउरे पारा छ नि, यस्तै त अनि मेहनत गर्नेहरूको पढ्न मन गर्दैनन् होइन, सुत्न, खान, घुम्न र च्याट गर्न त हो मन गर्ने। अनि अलिकति पढ्न मन गऱ्यो भने त नाम निस्किनै हाल्छ क्या। त्यो अलिकति ध्यान दिनुहोस् न है। अब मैले तपाईँलाई कति सम्झाउने होइन, सम्झिनु भएको छ, त्यही पनि कति बिर्सिहाल्नुहुन्छ कि बिचमा। सो ध्यान दिनुहोस्, राम्रोसँग पढ्नुहोस्। अनि दुर्बल पक्षहरूलाई चाहिँ सुधार गर्दै जानुपर्छ क्या। कसैको ह्यान्डराइटिङ पुवर छ होइन, राइटिङ पुवर छ, अरे बाबा सबै कुरा बनिहाल्छ नि होइन। तपाईँले चाहने नबन्ने केही पनि छैन नि, नचाहेर पो हो त होइन। तपाईँले इच्छा नगरेर पो हो त। नाम मात्रै इच्छा गर्ने, नाम निकाल्ने मात्रै इच्छा गर्ने, अनि दुर्बल पक्षहरूलाई सुधार नगर्ने भन्ने त हुँदैन नि त होइन। त्यो गर्नु होला। हस्, आजको हाम्रो क्लास यहीँ अन्त्य गर्छौँ। फेरि हामी नयाँ टपिकमा भेटघाट गर्ने नै छौँ। यहाँहरूको समय एकदम प्रोडक्टिभ होस्, सुखमय होस्, आनन्द होस्, शारीरिक मानसिक र भावनात्मक सशक्त हुनुहोस्, स्वस्थ हुनुहोस्, स्वस्थ चिन्तन गर्नुहोस्। सुरक्षा पहिलो प्राथमिकता र अध्ययनलाई त्यो सँगसँगैको उतिको प्राथमिकता 50-50% को प्राथमिकता हो। हस् त, आजको हाम्रो यो अन्तर्क्रिया यहीँ अन्त्य गर्छौँ। धन्यवाद।